नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ बैंकिङ प्रिपरेसन इन नेपालमा। म विशेष गरेर प्राइभेट बैंकको जुनियर एसिस्टेन्ट, ट्रेनी एसिस्टेन्ट र म्यानेजमेन्ट ट्रेनीको लागि स्पेशल मोडल सेटहरू लिएर उपस्थित भइरहेको छु। आज पनि अर्को मोडल सेट लिएर उपस्थित भइसके। यदि तपाई यस च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकन दबाउनुहोला र यस्तै अरु मोडल सेट हेर्नको लागि तल डिस्क्रिप्सनमा लिंक छ, गएर हेर्न सक्नुहुनेछ। आजको यस भिडियो अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। र आजको यस मोडल सेट स्टार्ट गरौँ भर्बल एबिलिटी क्वेशनबाट। क्वेशन नम्बर 1 मा छ आई एम फ्यामिलियर डडडु हिम। अप्सन ए मा छ टु, अप्सन बी मा छ विथ, अप्सन सी मा छ फ्रम र अप्सन डी मा छ बाई। यसको सही आन्सर अप्सन बी हुनेछ, विथ। आई एम फ्यामिलियर विथ हिम। त्यसैगरी क्वेशन नम्बर 2 मा छ डु यु प्ले डट फुटबल। अप्सन ए मा छ अ, अप्सन बी मा छ एन, अप्सन सी मा छ द र अप्सन डी मा छ नो आर्टिकल्स। यसको सही आन्सर हुन्छ नो आर्टिकल। यो चाहिँ एउटा कम्प्लिट सेन्टेन्स हो, यसमा कुनै पनि आर्टिकल युज हुँदैन। त्यसैगरी क्वेशन नम्बर 3 मा छ आई डट वर्किङ फर 2 आवर्स। अप्सन ए मा छ ह्याभ बीन, अप्सन बी मा छ एम, अप्सन सी मा छ ह्याभ, अप्सन डी मा छ ह्याभ बी। यसको सही आन्सर हुनेछ अप्सन ए ह्याभ बीन। त्यसैगरी क्वेशन नम्बर 4 मा छ ही सेड टु मी यु मस्ट बी साइलेन्ट। अप्सन ए मा छ ही सेड टु मी दैट यु मस्ट बी साइलेन्ट। अप्सन बी मा छ ही टोल्ड टु मी दैट यु मस्ट बी साइलेन्ट। अप्सन सी मा छ ही टोल्ड मी दैट आई मस्ट बी साइलेन्ट र अप्सन डी मा छ नन अफ दिस। यसको सही आन्सर हुनेछ अप्सन सी ही टोल्ड मी दैट आई मस्ट बी साइलेन्ट। त्यसैगरी क्वेशन नम्बर 5 मा छ द पोलिस इन्क्वायर्ड इन्टु म्याटर। अप्सन ए मा छ द म्याटर वाज इन्क्वायर्ड इन्टु बाई द पोलिस। अप्सन बी मा छ द म्याटर ह्याड बीन इन्क्वायर्ड इन्टु बाई द पोलिस। अप्सन सी मा छ द म्याटर ह्याड बीन इन्क्वायर्ड बाई द पोलिस र अप्सन डी मा छ नन अफ दिज। यसको सही आन्सर अप्सन ए हुनेछ द म्याटर वाज इन्क्वायर्ड इन्टु बाई द पोलिस। त्यसैगरी क्वेशन नम्बर 6 मा छ कम्प्युटर नलेजको तर्फबाट। एन्ड 6 मा छ मोनिटर इज द इक्जाम्पल अफ। अप्सन ए मा छ इनपुट डिभाइस, अप्सन बी मा छ आउटपुट डिभाइस, अप्सन सी मा छ डिस्प्ले र अप्सन डी मा छ नन। यसको सही आन्सर अप्सन बी हुनेछ आउटपुट डिभाइस। त्यसैगरी क्वेशन नम्बर 7 मा छ हाउ मेनी फंक्शन्स कीज आर अन कीबोर्ड। अप्सन ए मा छ 4, अप्सन बी मा छ 8 र अप्सन सी मा छ 12। त्यसैगरी अप्सन डी मा छ 16। यसको सही आन्सर अप्सन सी हुनेछ 12%। त्यसैगरी क्वेशन नम्बर 8 मा छ र्याम एन्ड रोम आर दि इक्जाम्पल अफ डट वाट। अप्सन ए मा छ इनपुट डिभाइस, अप्सन बी मा छ आउटपुट डिभाइस, अप्सन सी मा छ स्टोरेज डिभाइस र अप्सन डी मा छ नन। यसको सही आन्सर अप्सन सी हुनेछ स्टोरेज डिभाइस। त्यसैगरी क्वेशन नम्बर 9 मा छ सीपीयू कन्ट्रोल्स। अप्सन ए मा छ कन्ट्रोल मेमोरी, अप्सन बी मा छ कन्ट्रोल ओन्ली इनपुट्स, अप्सन सी मा छ अल इनपुट्स आउटपुट एन्ड प्रोसेसिङ र अप्सन डी मा छ अल अफ दि एबोभ। यसको सही आन्सर हुनेछ अप्सन सी अल इनपुट्स आउटपुट एन्ड प्रोसेसिङ। त्यसैगरी क्वेशन नम्बर 10 मा छ इन व्हिच जेनेरेशन्स कम्प्युटर आर माइक्रो प्रोसेसर्स। अप्सन ए मा छ फर्स्ट जेनेरेसन, अप्सन बी मा छ सेकेन्ड जेनेरेसन, अप्सन सी मा छ थर्ड जेनेरेसन र अप्सन डी मा छ फोर्थ जेनेरेसन। यसको सही आन्सर अप्सन डी हुनेछ फोर्थ जेनेरेसन। त्यसैगरी क्वेशन नम्बर 11 मा बैंकिङ एन्ड जेनरल नलेजको तर्फबाट। 11 मा छ एन एडिक्वेट करेन्ट रेसियो इज कन्सिडर्ड टु बी। अप्सन ए मा छ 2:1, अप्सन बी मा छ 2:2, अप्सन सी मा छ 1:2 र अप्सन डी मा छ 1:1। यसको सही आन्सर अप्सन ए हुनेछ 2:1। त्यसैगरी क्वेशन नम्बर 12 मा छ व्हिच अफ द फलोइङ इज द रेगुलेटर अफ मनी मार्केट। अप्सन ए मा छ डेरिभेटिभ मार्केट, अप्सन बी मा छ नेपाल स्टक एक्सचेन्ज, अप्सन सी मा छ नेपाल राष्ट्र बैंक र अप्सन डी मा छ नन अफ दिस। यसको सही आन्सर हुनेछ अप्सन सी नेपाल राष्ट्र बैंक। त्यसैगरी क्वेशन नम्बर 13 मा छ फरेन करेन्सी ओन्ड बाई सेलिङ इलेक्ट्रिसिटी एन्ड वाटर इज कल्ड। अप्सन ए मा छ व्हाइट डलर, अप्सन बी मा छ ब्ल्याक डलर, अप्सन सी मा छ ग्रीन डलर र अप्सन डी मा छ रेड डलर। यसको सही आन्सर अप्सन ए हुनेछ व्हाइट डलर। त्यसैगरी क्वेशन नम्बर 14 मा छ व्हेन वाज सोशल सेक्युरिटी ट्याक्स इन्ट्रोड्युस्ड इन नेपाल। अप्सन ए मा छ फिस्कल इयर 2065-66,
अप्सन बी मा छ फिस्कल इयर 2066-67 र अप्सन सी मा छ फिस्कल इयर 2067-68 एन्ड अप्सन डी मा छ फिस्कल इयर 2068-69। यसको सही आन्सर अप्सन बी हुनेछ फिस्कल इयर 2066-67। त्यसै गरी क्वेसन नम्बर 15 मा छ द कस्ट प्राइस अफ आर्टिकल इज 40% अफ द सेलिङ प्राइस द पर्सेन्ट दैट द सेलिङ प्राइस इज अफ कस्ट प्राइस इज। अप्सन ए मा छ 250, अप्सन बी मा छ 240, अप्सन सी मा छ 150 र अप्सन डी मा छ 200। यसको सोल्युसन मैले गरिसकेको छु। इफ सीपी इक्वल टु ₹400 यानी कि 40% अफ 100 को 40 रुपीज एन्ड एसपी विल बी कति 100 हुनेछ। र त्यसै गरी पर्सेन्ट अफ द एसपी टु सीपी इक्वल टु 100/40 इन्टु 100%। सो एन्सर इज 250%। अप्सन ए इज करेक्ट। त्यसै गरी क्वेसन नम्बर 16 मा सब्जेक्टिभ को तर्फबाट एक्सप्लेन द फंक्शन्स अफ नेपाल राष्ट्र बैंक। द मेन फंक्शन अफ नेपाल राष्ट्र बैंक्स आर टु इस्यु नोट्स एन्ड कोइन्स। नेपाल राष्ट्र बैंकले चाहिँ इस्यु नोटहरू इस्यु र नोट र कोइनहरू चाहिँ इस्यु गर्ने काम गर्छ। यो चाहिँ मेन अथोरिटी भनेको नेपाल राष्ट्र बैंकलाई मात्र हुन्छ। 2 मा छ बैंकरर्स एजेन्ट एन्ड एडभाइजर अफ द गभर्नमेन्ट। यो गभर्नमेन्टको एडभाइजर र बैंकरहरूको एजेन्ट बनेर काम गरेको हुन्छ। बैंकरर्स बैंक यो बैंकहरूको पनि फादर हो, फादर अफ द बैंक भनेर चाहिँ नेपाल राष्ट्र बैंकलाई भनिन्छ। यो सबै बैंकहरूलाई चाहिँ ह्यान्डल गर्ने भनेको नेपाल राष्ट्र बैंक हो। लेन्डरर्स अफ लास्ट रिसोर्ट यो चाहिँ कमर्सियल बैंकहरूमा यदि अमाउन्टको अपुग भयो भने स्कार्सिटी भयो भने अमाउन्टमा चाहिँ बैंक यो नेपाल राष्ट्र बैंकले चाहिँ लोन दिने काम गर्छ। यो लेन्डर अफ द लास्ट रिसोर्ट भनेको यो चाहिँ यदि कमर्सियल बैंकहरू डेभलपमेन्ट बैंकहरू फाइनेन्सहरूमा चाहिँ पैसाको अभाव भयो भने त्यतिखेर चाहिँ लोन प्रोभाइड गर्ने काम गर्छ। क्लियरिङ हाउसिङ फ्यासिलिटिज यो कमर्सियल बैंकहरूको एउटा बैंकबाट अर्को बैंकमा अमाउन्टहरू ट्रान्सफर गरेको बेला हैन फरेन रेमिटान्सहरू त्यसलाई चाहिँ एउटा क्लियरिङ गर्ने काम चाहिँ नेपाल राष्ट्र बैंकले गर्छ। क्रेडिट कन्ट्रोल नेपाल राष्ट्र बैंकले क्रेडिट कन्ट्रोल पनि गर्छ। कमर्सियल बैंकहरू डेभलपमेन्ट बैंकहरू फाइनेन्सहरूले चाहिँ क्रेडिटलाई चाहिँ क्रिएसन गर्छन् भने त्यो क्रिएसन गरेको क्रेडिट एमाउन्ट चाहिँ कन्ट्रोल गर्ने भनेको नेपाल राष्ट्र बैंकले गर्छ। डिटर्मिनेसन अफ फरेन एक्सचेन्ज रेट यो फरेन एक्सचेन्ज रेटलाई चाहिँ डिटर्माइन गर्ने काम पनि के गर्छ नेपाल राष्ट्र बैंकले नै गर्छ। सो 8 मा छ कलेक्सन अफ डाटाहरूलाई कलेक्सन गर्ने काम यो के गर्छ नेपाल राष्ट्र बैंकले गर्छ। त्यसैले चाहिँ यो नेपाल राष्ट्र बैंकको के भयो फंक्सन भयो। र त्यसैगरी फरेन एक्सचेन्ज कन्ट्रोललाई यसले मेन्टेन गर्ने काम चाहिँ कसले गर्यो नेपाल राष्ट्र बैंकले गर्छ। सो यसले चाहिँ फरेन एक्सचेन्ज एक्सचेन्जलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ। डेभलपमेन्ट अफ ब्याङ्किङ सिस्टमलाई चाहिँ विकास गर्ने काम पनि नेपाल राष्ट्र बैंककै काम हो। यो चाहिँ नेपाल राष्ट्र बैंकका फंक्सनहरू हुन्। यदि तपाईँ 5 मार्क्समा सोध्छ भने तपाईहरूले यिनी पोइन्टहरू मात्र लेख्दा हुन्छ। यदि 10 मार्क्समा सोधिन्छ भने चाहिँ यसलाई हल्का हल्का एक्सप्लेन गरिदिनु होला। त्यसैगरी 17 मा छ स्टेट एन्ड एक्सप्लेन द इमर्जिङ च्यालेन्जेस फर म्यानेजमेन्ट। इमर्जिङ च्यालेन्जेसहरू के छन् म्यानेजमेन्टमा एक्सप्लेन गर्नुपर्ने हुन्छ। यो अलिकति ब्याकग्राउन्ड हो, यो अलिकति ब्याकग्राउन्ड लेख्नु होला। यदि 5 मार्क्समा सोधेको छ भने यति अलिकति ब्याकग्राउन्ड र पोइन्टहरू लेखेर छोडिदिनु भयो भने हुन्छ। यदि 10 मार्क्समै सोधेको छ भने चाहिँ यसलाई हल्का हल्का एक्सप्लेन गर्नु होला। यसको ब्याकग्राउन्डमा छ म्यानेजमेन्ट मिन्स डिजाइनिङ अर्गनाइजिङ डिफाइनिङ गोल्स formulating the policies and strategies in accordance with the prevalent environmental conditions, and these environmental conditions are known as situations. So it creating the emerging challenges for management. They are 1 ma cha work for diversity, 2 ma cha challenge management and coordination, 3 ma cha increasing globalization, 4 ma cha advanced technology change, 5 ma cha development of employment policy,
र 6 मा छ इक्वल अपर्च्युनिटी एन्ड प्रोटेक्सन, 7 मा छ इम्प्याक्ट अफ पोलिटिकल इकोनोमिकल एन्ड सोशल कल्चरल इन्भाइरोमेन्ट, 8 मा छ इन्क्रिजिङ कम्पिटिसन एन्ड कम्पिटेटिभ प्रोग्राम्स प्लान एन्ड पोलिसिज। यो चाहिँ तपाईको 5 मार्क्समा सोधेको बेला यति मात्र लेख्नुभयो भने पनि हुन्छ, अलिअलि एक्सप्लेन गरिदिँदा झन् राम्रो। त्यसैगरी क्वेसन नम्बर 18 मा छ डिफाइन लेबर डिस्प्युट्स, हाउ लेबर डिस्प्युट्स आर सेटल्ड इन नेपाल। लेबर डिस्प्युट्स भनेको के हो र कसरी चाहिँ यसलाई सेटल गरिन्छ नेपालमा, यो लेख्नुपर्ने हुन्छ, यो लेख्न सक्नुहुनेछ। त्यसैगरी 19 मा छ व्हाट आर द क्वालिटिज अफ इफेक्टिभ रिवार्ड सिस्टम। इफेक्टिभ रिवार्ड सिस्टमका क्वालिटिजहरू के हुन् लेख्नुपर्ने हुन्छ। र डिस्कस 20 मा छ डिस्कस द इफेक्ट्स अफ इन्फ्लेसन, इन्फ्लेसनका इफेक्ट्सहरू डिस्कस गर्नुपर्ने हुन्छ। यी क्वेसनहरूको एन्सरहरू तपाईहरुले खोजेर पढ्नु होला, यो धेरै इम्पोर्टेन्ट क्वेसनहरू हुन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, शेयर र कमेन्ट गर्न नभुल्नु होला। यदि तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब पनि गर्नु होला, छेउमा रहेको बेल आइकन दबाउनु होला। यस्तै अरू मोडल सेटहरू लिएर म पुनः उपस्थित हुनेछु। आज भने बिदा चाहन्छु। हस्त नमस्कार।